नमस्ते। संसार दोस्रो विश्वयुद्ध पछिको जुन सनसनीपूर्ण भयानक एउटा वातावरणबाट गुज्रियो र शीतयुद्धकालभरि कतिखेर के हुन्छ भन्ने खालको जुन एउटा सन्तासमय वातावरण रह्यो, अब त्यो वातावरण फेरि चाहिँ तपाईको त्योभन्दा कैयौं गुणा बढी र व्यापक रूपमा त्यो वातावरणको पुनर्जन्म भएको छ। मैले अस्ति यहाँलाई भनेको थिएँ, जस्तो अहिले पनि यो मेरो भनाइलाई अथवा मैले जुन घटनाको अस्ति उल्लेख गरेँ त्यसलाई अलिकति गम्भीरतापूर्वक विश्वको यो लडाईँलाई हेर्दा, भूराजनीतिक लडाईँ हेर्दा गम्भीरतापूर्वक लिइदिनु हुन म अनुरोध गर्छु। अहिले पनि मैले आज उठाउन खोजेको एउटा प्रसङ्ग चीन, रुस र उत्तर कोरियाको सम्बन्धलाई लिएर हो। अस्ति भर्खरै उत्तर कोरियाका राष्ट्रपति लगभग 5 दिनको भ्रमण सकेर चाहिँ घर फर्के। मैले अलिकति केही सङ्केतहरू दिएको थिएँ। अब त्यो भ्रमण असामान्य भ्रमण हो, सामान्य खालको भ्रमण होइन भन्ने कुराका केही सङ्केतहरू, केही जेस्चरहरू र केही भाषा, मैले भाषाको विषयमा कुरो गरेका थिएँ। जस्तो चाहिँ रुस र उत्तर कोरिया बीचको अबको सम्बन्ध अनकन्डिसनल समर्थन हो, हैन, अथवा चाहिँ कुनै कन्डिसन बिनाको निशर्त सम्बन्ध हो। नम्बर 1। दोस्रो कुरा, रुसले जे निर्णय गर्छ त्यसप्रति उत्तर कोरियाको सबै पूर्ण रूपमा समर्थन रहन्छ, हैन, किमको भाषा हो यो। अब तेस्रो, मैले भनेको थिएँ रुस हाम्रो निम्ति पहिलो प्राथमिकता, यो पनि किमको भाषा हो, हैन। र मैले केही जेस्चरको रूपमा चिनिने केही चाहिँ अब व्यवहारहरू मैले चर्चा गरेको थिएँ। जस्तो दुवै राष्ट्रपतिहरूले एकअर्कालाई निजी उपहार दिँदा हतियार उपहार दिएका छन्। मैले अगाडि यसको सिम्बोलिक अर्थ, यसको साङ्गीतिक अर्थतिर मैले यहाँहरूको ध्यान लैजान खोजेको हुँ। हतियार उपहार दिइएको छ, हैन, एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा। दोस्रो, किमले 5 दिन जो भ्रमण गरे, उनको भ्रमण पुतिनसँगको वार्ताको 5 घण्टा छोडिकन सम्पूर्ण समय रुसको मिलिटरी जो संरचना छ नि त्यसको चाहिँ तपाईको निरीक्षण र अध्ययनमै बितेको छ सम्पूर्ण समय, हैन। सैन्य युद्ध अभ्यासदेखि लिएर उनका मिसाइल चाहिँ तपाईको उद्योगहरू अथवा चाहिँ फाइटर जेटहरू अथवा सबै भनौँ न जति पनि रुसको सामरिक चाहिँ तपाईको प्रौद्योगिकी छ सबैको मेहिन ढङ्गले उनले चाहिँ निरीक्षण गरे, हैन। अब त्यो सैन्य क्षेत्रमा मात्रै उनको त्यो चाहिँ निरीक्षण केन्द्रित रहेको छ, हैन। दोस्रो र तेस्रो, यो पछि कतिपय मान्छेले चर्चा गरेका छन्, त्यसको मैले साङ्केतिकै महत्त्व देख्छु। उनले जो टोपी लगाएको देखियो त्यो दोस्रो हुन त्यो रसियन टोपी हो, जाडोमा लगाउने, तर दोस्रो विश्वयुद्धको बेला रुसी फौजले अनिवार्य रूपमा प्रयोग गरेको टोपी हो। त्यो टोपी लगाएर किम जोङ उन प्रस्तुत भएका छन् 22 डिग्री सेन्टिग्रेड तापक्रमको बिचमा। टोपी लगाउनु पर्ने, त्यो कानसम्म पुरै ढाक्ने गरी त्यो टोपी लगाउनु पर्ने चाहिँ तपाईको गर्मी होइन, 22 डिग्री भनेपछि, हैन। 22 देखि 25 डिग्रीको बिचमा थियो त्यो तापक्रम। उनले त्यो टोपी लगाउँदाखेरि माने त्यसको एउटा सिम्बोलिक केही सङ्केत छ। मैले अघि नै भने नि त्यो दोस्रो विश्वयुद्धको एउटा लोगो हो, रसियन सेनाको लोगो हो, दोस्रो विश्वयुद्धको एक खालको लोगो हो यो। र त्यसले के सङ्केत दिन्छ, हैन। जस्तो जाडोको मौसम आउँदैछ, हैन, त्यो अब जाडो आउँदैछ, अब यो युद्धको तयारी हो, युद्धको सन्देश हो भन्ने पनि अर्थ लाग्न सक्छ, आदि इत्यादि। म त्यहाँ गएन, अब मैले छोडिदिएँ, त्यो एउटा भ्रमणको कुरा मैले छोडिदिएँ, अस्ति भनिसकेको छु। मैले आज उठाउन खोजेको कुरा, दोस्रो विश्वयुद्धपछि पूर्वी एसियाबाट अमेरिकाको ढाड भाँचेर लखेट्ने एउटा गठबन्धन थियो, हैन। रुस, चीन र किम इल सुङको त्यो एउटा तिकडी थियो, हैन। तीनवटा शक्तिको एउटा चाहिँ गठबन्धन थियो। त्यही गठबन्धनले चीनबाट अमेरिकालाई निकाल्यो, त्यही गठबन्धनले आसियान क्षेत्रबाट अमेरिका निकाल्यो, धेरै देशबाट निकाल्यो, र त्यही गठबन्धनले सिङ्गो कोरिया कब्जा गरेर बसेको थियो नि अमेरिका, आधा कोरियाबाट, आधाभन्दा बढी चाहिँ तपाईँको भूभागबाट अमेरिकालाई निकालेर दक्षिण कोरियामा सीमित गर्यो। र त्यो तिकडी अथवा त्रिपक्षीय गठबन्धन
मैले गठबन्धनको अर्थमा तिगडी भनिरहेको छु। त्यो त्रिपक्षीय गठबन्धन 73 वर्षपछि अहिले बिउतिएको छ। अहिले बिउतियो हैन, 73 वर्षपछि हैन। जस्तो त्यहाँ घटना के भएको थियो भन्छ भने अलिकति म त्यो पृष्ठभूमि भनिदेऊ। अमेरिकाले हिरोसिमा र चाहिँ नागासाकीमा परमाणु बम हानेपछि सोभियत सङ्घ चाहिँ अब त्यो चाहिँ तपाईँको आफूले पनि त्यो परीक्षणको चाहिँ तयारीमा लागिसकेको थियो। अनि त्यो परीक्षण नहुँदै किम इल सुङले अमेरिकामाथि आक्रमण गर्ने अनुमति र सहयोग मागेका थिए स्टालिनसँग। सोभियत सङ्घका प्रधानमन्त्री स्टालिनसँग मागेका थिए। त्यो बेला स्टालिनले रोके हैन, केही समय धैर्यता अपनाउनुस् भन्ने कुरा गरे। किन भन्छ भने अब अमेरिकामाथि चढाइ गर्दा त्यो बेला चाहिँ सिँगै कोरिया चाहिँ तपाईँको दुवै कोरिया मिलाएर अमेरिकाले चाहिँ कब्जा गरेर बसेको थियो र अब आक्रमण गर्न उनले रोके। अनि त्यसको लगत्तै सायद 48 मा चाहिँ रुसले चाहिँ परमाणु बम परीक्षण गर्यो। परमाणु बम पहिलो बम परीक्षण गर्यो 48 मा। 49 मा चाहिँ चीनबाट चाहिँ तपाईँको सबै विदेशी लखेटिए, जापानिजहरू र अब त्यसका पछाडि अब पूरक सहयोगी रूपमा अमेरिकनहरू पनि थिए। अब केही ठाउँमा उनीहरू सबै निकालले चीन चाहिँ स्वतन्त्र भयो। अब यो दुईटा घटनाले अमेरिकालाई जवाब दिने एउटा आधार बन्यो हैन। चीनमा पनि क्रान्ति भयो हैन, जनवादी क्रान्ति भयो। अब रुसले परमाणु बमको परीक्षण पनि गर्यो। गरिसकेपछि अनि चाहिँ तपाईँको अमेरिकामाथि हमला गर्ने योजना बन्यो। अब कोरियन कम्युनिस्ट पार्टीले आक्रमण सुरु गर्यो, लडाइँ सुरु भयो। 50 देखि 53 3 वर्षको घनघोर युद्धपछि अमेरिका आधा कोरियाबाट चाहिँ निस्कनु पर्यो हैन, निस्कनु पर्यो र कोरिया विभाजित भयो। यद्यपि त्यो विभाजन कुनै को प्रसङ्गमा कुनै अहिलेसम्म सम्झौता पनि भएको छैन। एक देशले अर्को देशको अस्तित्व माने पनि छैन। युद्धविराम पनि त्यस्तो घोषित रूपमा भएको छैन। कुनै एग्रिमेन्ट पनि छैन। कुनै पनि बेला भड्कन सक्छ। अब त्यो बेला जुन देश जहाँ थियो त्यो रेखाको सीमाभित्र बसिया छ, त्यति मात्रै हो। एकदम अनौपचारिक खालको चाहिँ समझदारी मात्रै हो, त्यो सहमति पनि होइन। अहिले त्यो त्रिकोणात्मक त्रिपक्षीय जो गठबन्धन हो त्यो बिउत्यो अहिले हैन। जस्तो त्यो कहाँ बिउत्यो त भन्छ भने उत्तर कोरियाका राष्ट्रपति र पुटिनको भेट भयो हैन। र अहिले सायद अब यो मेरो बाहिर आउँदासम्म सकेला, यो 2 दिन भयो। अब चीनका विदेश मन्त्री रुसको भ्रमणमा छन् र चिनिया ग्लोबल टाइम्समा के समाचार आछ भन्छ भने रुस र चीनका बीचमा जो सैन्य सहकार्य मिलिटरी कोअपरेसन भनेको छ हैन, सैन्य सहकारीका बारेमा छलफल भइरहेको छ भन्ने समाचार आएको छ। र अब त्यो भेट चाहिँ पुटिनको सम्भावित आगामी अक्टोबरको भ्रमणको तयारीसँग पनि जोडिएको छ। किन भन्छ भने त्यो भ्रमणमा कुनै सम्झौता त गर्नु पर्ला हैन। भ्रमण त चाहिँ तपाईँको चिया नास्ता खान मात्रै त हुने त होइन हैन। अब त्यो भ्रमणको एउटा एजेन्डा, भ्रमणमा गर्ने एउटा चाहिँ सहमति सम्झौताको एउटा एजेन्डा हैन सेक्युरिटी कोअपरेसन हो भन्ने मलाई लाग्छ। किन त्यही कुरो बाहिर ल्याएछ चीनले अहिले। अब यसो भयो जस्तो चाहिँ रुस र चीनले एकअर्कामाथि कुनै पनि चाहिँ सुरक्षा चाहिँ खतरा आयो भने एकअर्काले सघाउने भनेर मात्रै एउटा सम्झौता भयो भने पनि अब त्यो घोषित रूपमा जारी नगरिएको एउटा सैन्य गठबन्धन हो। उत्तर कोरिया र रुसको बीचमा त बनि नै सक्यो। त्यसमा अब चीन जोडियो, रुससँगको सहमतिपछि चीन जोडियो भने एउटा त्रिकोणात्मक सैन्य गठबन्धन बन्ने भयो, जो दोस्रो विश्वयुद्धको लगत्तै त्यहाँ काम गरेको थियो। यसले के देखाउँछ भन्छ भने यसले चाहिँ अब यो कति चाहिँ खतरनाक छ पश्चिमाहरूको निम्ति, कति खतरनाक छ। म एउटा मात्रै उदाहरण दिन्छु तपाईँहरूलाई। अमेरिकाको यो किमको भ्रमणपछिको कुरा हो। यो किमको भ्रमणपछिको कुरा हो। अमेरिकाको सैन्य स्टाफका प्रमुख मार्क मिलले, उनी आकाश वायुसेना जलसेना थलसेना यो तीनटै सेनाको एउटा संयुक्त कमिटीको प्रमुख हुन्। उनले चाहिँ भर्खरै बयान दिएका छन् चीनसँग कुनै पनि प्रकारको मुठभेड निम्त्याउने गल्ती गर्नु हुँदैन भनी उनको चाहिँ भनाइ टिप्पणी बाहिर आएको छ। र यिनीहरू पुरै आतंकित भइसकेका छन्, अब एकदम भयभीत भइसकेका छन्। अब यो तिगडी जो त्रिकोणात्मक गठबन्धन हो नि,
यो हाम्रो निम्ति चाहिँ थ्याक्न सक्ने सहयोग, किन तिनटै चाहिँ परमाणु हतियारले सम्पन्न देशहरू हुन्। त्यसमा पनि अब यो सुरक्षा सम्झौता भयो भने एउटा देशसँग नभएको हतियार अर्को देशबाट लग्छ, सायद त्यो एग्रिमेन्ट पनि भएको छ। जस्तो रुसलाई सघाउने उत्तर कोरियालाई अब बाहिर आएको समाचार अनुसार स्पेस प्रोग्राम होइन, जस्तो सेटेलाइट भने विशेष गरी सामरिक कोणबाट मैले उठाउनु खोजेको नक्षत्र युद्धको सबै टेक्नोलोजी र चाहिँ सामग्रीहरू रुसले सहयोग गर्ने सङ्केत दिएको छ होइन। तिनी समाचार धेरै आए र किमको प्राथमिकता पनि त्यही देखिन्थ्यो होइन, त्यही क्षेत्रको निरीक्षणमा देखिन्थ्यो। अब नक्षत्र युद्धमा चाहिँ कोरिया चाहिँ बलियो भयो, नक्षत्र युद्ध गर्न सक्ने, स्पेस वार चाहिँ तपाईँको गर्न सक्ने अवस्थामा पुग्यो भने त्यो नेटोको निम्ति थ्याक्न सकिने विषय हुँदैन होइन। अब चीन र रुससँग त छ नै, र यसले थप एउटा यो त्रिकोणात्मक यो एउटा गठबन्धन भयो। अब यसपछि चाहिँ अब यो गठबन्धनभन्दा बाहिर को हेर्नुहुन्छ भने जस्तो सोलोमन जो चीनसँग चाहिँ सम्झौता गरेको छ, पश्चिमाहरूले धेरै धम्काए, अस्ट्रेलिया त बढी धम्कायो चीनसँग नगर भनेर, तर त्यहाँ चीनको चाहिँ तपाईँको एउटा जलसेनाको स्टेसन समेत राख्ने गरी सोलोमन द्वीपसँग चाहिँ सम्झौता भएको छ। त्यो पनि अब उनको एउटा बेस हो, सम्झौता भइसकेपछि एउटा बेस हो, जो चाहिँ तपाईँको जापानभन्दा पूर्व र अस्ट्रेलियाभन्दा उत्तरतिर, अस्ट्रेलियाको उत्तर जापानको पूर्वतिर छ। यो सबै चिजले घेर्छ, यति भएपछि यो सबै चिजले घेर्छ। अब यो जो त्रिकोणात्मक जो सम्बन्ध हो, जस्तो अहिले त्यही देखेर अमेरिकाको तपाईँको के चालबाजी के देखिन्छ भन्छ भने यति बेला चीन एकदमै आक्रामक हुँदै गएको छ, एकदमै आक्रामक छ, किनलाई उसलाई नभई नहुने स्थिति आयो। किन जस्तो अमेरिकनहरूको त हामीले देखिरहेछौँ नि त, अमेरिकन यो दक्षिण एसियामा इन्डियनको चरित्र, किन यिनको भाषा यिनको मुखबाट मलाई लाग्छ, मैले मात्र होइन तपाईँहरूले पनि यिनको मुखबाट शान्तिको शब्द कहिल्यै सुन्नु भएन। अब जहाँ जहाँ द्वन्द्व भइरहेछ त्यहाँ मेलमिलाप गराउनुपर्छ भन्ने यिनको मुखबाट कहिले पनि सुन्नु भएन होइन। शान्ति, मेलमिलाप, स्थिरता भन्ने कुरा यिनको मुखबाट कहिल्यै पनि आएन, एउटा चिज। अर्को यी दुष्टहरूको मुखबाट के आउँछ भन्छ भने यिनले जति पनि योजना बनाउँछन् नि, चाहे त्यो मिलिटरी योजना बनाउन् चाहे त्यो आर्थिक विकासको नाममा बनाउन्, त्यहाँ एउटा शब्द जोडिएको हुन्छ, रुसलाई काउन्टर गर्ने, चीनलाई काउन्टर गर्ने, त्यहाँ त्यो अनिवार्य रूपमा जोडिया हुन्छ। त्यस कारणले उनीहरूले हामी आफ्नो विकास गरौँ न त होइन, हामी आफ्नो गरी खाउँ, अरूले चाहिँ गरिरहेछ किन टाउको दुखाएर राख्नु, त्यो सोच उनीहरूमा कहिले पनि आउँदैन होइन। उनको चिन्तनै होइन, उनको के हुन्छ भने कसैले गर्यो होइन, आफूभन्दा अलिकति केही बढी गर्छ कि भन्ने जस्तो पर्यो अथवा आफूलाई भेटाउँछ कि भन्ने पर्यो भने त्यसलाई काउन्टर गर्ने भन्ने भाषा जोडिहाल्छन् उनीहरू। जस्तो इन्डो पेसिफिक के को निम्ति चीनलाई काउन्टर गर्न, क्वाड के को निम्ति चीनलाई काउन्टर गर्न। अहिले दिल्लीमा चाहिँ तपाईँको बाइडेनको चाहिँ मध्यस्थता उपस्थिति पहलमा होइन, यो चाहिँ इन्डिया मध्यपूर्व युरोप एउटा आर्थिक करिडोर, आर्थिक विकास गर्ने भनेर चाहिँ एउटा सम्झौता गरे। त्यो के भनेको छ, बिआरआईलाई काउन्टर गर्न, जहाँ पनि काउन्टर होइन। उनले त राम्रो मानसिकताले केही पनि गर्दैन होइन। यस्तो परिस्थितिमा होइन यो परिणाम आउन एकदमै जरुरी थियो र सायद अमेरिकनहरूको यही चिजलाई देखेर हो, इतिहास पनि यिनले हेरे। अहिले चीनले अहिले कहिले पनि नगरेको ऐतिहासिक ताइवानलाई चारैतिरबाट घेरेर ऐतिहासिक चाहिँ तपाईँको एउटा सामुद्रिक सैन्य अभ्यास गरिरहेछ। 103वटा चाहिँ युद्ध विमानहरू, 1 दर्जन जति चाहिँ युद्धपोतहरू र पनडुब्बीहरू सहित उसले चाहिँ युद्ध अभ्यास गरिरहेको छ। र अब त्यसमध्ये लगभग चाहिँ तपाईँको 2 दर्जन जति चिनिया युद्धपोतहरूले होइन ताइवानको चाहिँ तपाईँको आकाशको जो सिमाना हो त्यसलाई उल्लङ्घन गरेर ताइवानको आकाशभित्र प्रवेश गरेका समाचारहरू दिइरहेका छन्। र धेरैले अस्ति चाहिँ एउटा अमेरिकन चाहिँ तपाईँको जर्नल, रिटायर्ड जर्नलको एउटा प्रतिक्रिया मैले पढेँ। उनले भनेका छन् ताइवानमा सम्भवतः चीनले छिट्टै हात हाल्छ, ताइवानलाई चाहिँ एकीकरण गर्नुको निम्ति चीनले छिट्टै चाहिँ आक्रमण गर्ने सम्भावना एकदम प्रबल छ र त्यो गर्छ भनेर उनीहरू त्यो अनुमान पनि गरिरहेका छन्। र मलाई पनि के लाग्छ भन्छ भने चीनले छिटोभन्दा छिटो त्यो गर्नेवाला पनि छ। किन भन्छ भने उसले चाहिँ तपाईँको मौका अथवा परिस्थिति चाहिँ चुकायो भने उसको हातबाट सबै चिज बाहिर जान सक्छ।
र त्यसले अन्त पनि नोक्सान पुर्याउन सक्छ। त्यसकारणले गर्दाखेरि अमेरिकनहरूको गतिविधिलाई तुरुन्तै कसरी बन्द गर्ने भन्नेमा चिनिया पनि लागिरहेछ र त्यो कारणले उनको चाहिँ सैन्य गतिविधि पनि एकदमै बढेर गइरहेछ। यही देखेर होला अहिले चाहिँ अमेरिकनहरूले हामी फस्यौँ भन्ने महसुस गरेका छन्। यद्यपि नभनुन्, मैले भने नि दोस्रो विश्वयुद्धपछि 73 वर्षपछि जो त्रिकोणात्मक गठबन्धन जो बिउत्यो नि, हिजोको सोभियत सङ्घ, चीन र कोरिया अथवा त्यहाँ कम्युनिस्ट पार्टी, पछि चाहिँ उत्तर कोरिया, अहिले चाहिँ तपाईँको रुस, चीन र उत्तर कोरिया। अब यो चाहिँ नेटोको र विशेष गरिकन तब अमेरिकाको काल हो। अमेरिकाले कुनै पनि शर्तमा कुनै पनि हालतमा थ्याक्न सक्ने अवस्था छैन। अब शिकार भने त्यही दक्षिण कोरिया र जापान, अस्ट्रेलिया शिकार बन्ने हुन् हैन। अरू त्यहाँ केही पनि नतिजा निस्कन्न। तर अमेरिका त्यो जोखिम बोल्न चाहन्न र अमेरिका अहिले कहाँ गएको छ भन्छ भने, जस्तो तपाईँले जापानमा जो G20 को बैठक भयो पर, त्यहाँ चाहिँ बाइडेन र चाहिँ तपाईँको सी जिङपिङको भेट भयो र 5-6वटा बुदाहरूमा एउटा अनौपचारिक चाहिँ सहमति भयो यसरी काम गर्ने भन्ने। त्यो सहमति अनुसार अमेरिका हिँड्दैन हैन। एउटा सहमति गर्छ, काम अर्को गर्छ। त्यसको विपरीत चीनका विरुद्धमा निरन्तर जारी राखिसकेपछि चीनलाई फकाउनुको निम्ति अमेरिकनहरूको लगभग तारन्तार प्रत्येक महिना चीन भ्रमण भइरहेछ। जस्तो चाहिँ तपाईँको ब्लिङ्केन गए, ब्लिङ्केन पछि चाहिँ कोष प्रमुख गएन, अनि चाहिँ हेनरी किसिन्जर गए, त्यसपछि चाहिँ व्यापार प्रमुख गइन् अस्ति भर्खरै, अनि अहिले चाहिँ तपाईँको सुलेमानी र चाहिँ तपाईँको चिनिया विदेश मन्त्रीको बिचमा छलफल भयो अहिले। र अमेरिकनहरूको दाउ मैले के देख्छु त भन्छ भने 1972 मा जुन खेल खेले त्यही खेल खेलेर चीन र रुसलाई अलग्याउने अथवा चाहिँ कम्तीमा पनि चाहिँ चीनलाई न्युट्रल बनाउने हैन, रुसको पक्षमा चाहिँ खुलेर लाग्न नदिने बनाउन सकियो भने अब हामी विनाशबाट जोगिन सक्छौँ, होइन भने सकिनौँ भनेर चीनलाई फकाउनुको निम्ति यिनको लाइन लागेको छ प्रत्येक महिना हैन। जबकि त्यस्तो दुष्ट चरित्र देखाइरहेछ बाहिर चीनको विरुद्धमा सबैलाई उकास्ने, तर कन्याउन फक्यो यिनको केही पनि लाग्दैन। किन भन्छ भने चीन र रुसले के बुझेका छन् भन्छ भने अहिलेको व्यवहार मात्रै होइन कि इतिहास हेर्ने हो भने त 1972 मा पिङपोङ डिप्लोमेसीको नामले चिनिन्छ। हेनरी किसिन्जर गए निक्सनको पालामा, त्यो बेला सोभियत सङ्घ र चीनका बिचमा ठुलो वैचारिक लडाइँ थियो, शत्रुतापूर्ण हैन। माओ सेतुङले ख्रुश्चेभलाई चाहिँ संशोधनवादी, मार्क्सवाद विरोधी, लेनिनवाद विरोधी, स्टालिन विरोधी, संशोधनवादीको चाहिँ तपाईँको दर्जा दिएका थिए। निकै ठुलो शत्रुतापूर्ण दुश्मनी थियो। त्यसले एउटा सानो सीमा युद्धमा पनि त्यो परिणत भयो। पछाडि एउटा आइडियोलोजिकल विचारधारात्मक लडाइँ थियो हैन, आस्थाको लडाइँ थियो, वैचारिक आस्था र निष्ठाको लडाइँ थियो, व्यवस्था प्रणालीको लडाइँ थियो। र त्यो विभाजनभित्र खेल्न अमेरिकनलाई सजियो। यद्यपि चीनले पनि फाइदा उठायो। किन भन्छ भने संयुक्त राष्ट्रसङ्घको सदस्य ताइवानलाई मान्यता दिएको थियो, त्यहाँ ताइवानबाट त्यहाँ निस्कियो, अमेरिकाले निकाल्न बाध्य भयो। अब चीनलाई चाहिँ रुस विरुद्ध प्रयोग गर्न पायौँ भनेर, अनि चीनले मान्यता पायो हैन, सुरक्षा परिषदको स्थायी सदस्य पनि भयो। र तर अमेरिकाले गर्यो के भन्छ भने, सायद त्यो चाहिँ तितो र गहिरो घाउ चिनियाहरूमा छ अहिले। अमेरिकाले के गर्यो भन्छ भने, रुस सोभियत सङ्घका विरुद्धमा चीनलाई आफ्नो पक्षमा त उभ्यायो, अथवा कम्तीमा पनि चाहिँ रुससँग मिल्न नसक्ने त बनायो। तर साथसाथै त्यसले के गर्यो, सोभियत सङ्घ र चीन दुईटैलाई एकैपल्ट समाप्त पार्ने योजना पनि भित्र षड्यन्त्र गर्यो। त्यत्रो धोकेबाज हो अमेरिका हैन। त्यही चीनलाई सोभियत सङ्घको विरुद्धमा आफूसँग राखेको छ र त्यही चीनलाई सिद्ध्याउनुको निम्ति चाहिँ खतरनाक षड्यन्त्र पनि गरिरहेछ। जुन षड्यन्त्र एउटा त रुसका विरुद्ध उसले सुरु गरेको षड्यन्त्र जस्तो सोभियत सङ्घको विघटनको रूपमा देख्थ्यो, र त्यसपछि आफ्नो वचन विपरीत उसले रुसलाई घेर्नको निम्ति, विभाजित रुसलाई घेर्नको निम्ति चारैतिर नेटोको विस्तार गर्यो। त्यो धोकाधडी त रसियनहरूले हेर्दै आथे हैन, उसले गरेको बेमानी। यता चीनले पनि के देखेको थियो, अहिले पनि हेरेको छ भन्छ भने, सोभियत सङ्घका विरुद्धमा चाहिँ उचालेर उसले चीनलाई नै समाप्त पार्न अथवा त्यहाँको शासन व्यवस्थालाई समाप्त पार्नुको निम्ति त्यो बेलाको तेनमेन स्क्वायरको घटना भनेर चिनिन्छ, 89 को घटना हो। एउटा ठुलो विद्यार्थी चाहिँ विद्रोह भड्कायो। किन भन्छ भने एउटा लहर थियो, जस्तो कम्युनिजम कमजोर भइसकेको थियो, सोभियत सङ्घ ढल्नै लागेको थियो, लगभग चाहिँ विधिवत रूपमा ढलिसकेका थिएन। तर अब सोभियत सङ्घमा चाहिँ साम्यवादी शासन लगभग छैन, सबै खुकुलो भएर सिद्धिसकेका छ। त्यो संसारलाई सबै थाहा भइसकेको थियो, असर परिसकेको थियो। त्यो अवस्थामा के थियो भन्छ भने, पश्चिमा यो साम्राज्यवादी जो तन्त्र हो नि,
यसको चाहिँ प्रचार व्यापक रूपमा चाहिँ प्रभाव बढिरहेको थियो। त्यो विद्यार्थी युवामा पनि बढिरहेको थियो। चीनमा त्यही भयो। अनि विद्यार्थीहरूलाई र युवाहरूलाई प्रयोग गरेर सत्ता विद्रोह गराउने, जसलाई उनीहरू पछि कलर रिभोल्युसनको नाम दिए पछाडि यो सहस्राब्दी सुरु भएपछि। अब त्यो एउटा तितो अनुभव चिनियाहरूसँग अगाडि छ। यस्तै कसरी चाहिँ हैन अगाडि चाहिँ तपाईको मही खाएर अगाडि चाहिँ गालामा मही खाने र पछाडिबाट छुरा लिएर चाहिँ पिठीमा घोप्ने यो अमेरिकन चरित्रको बारेमा चिनियाहरू अनभिज्ञ छैनन्। उनले जति कोसिस गरे पनि चीनलाई त्यो ठाउँमा उभ्याउन जुन उनले पहिले गरेका थिए यो चाहिँ तपाईको सम्भव छैन। त्यही भएर अहिले जस्तो मैले चाहिँ जो 1972 पछिको विदेश नीति सायद हेनरी किसिन्जरलाई उनले त्यही कारणले पठाएका हुन् हैन, ताकि चिनियाहरू मानिहाल्छन् कि किन 72 मा त्यो भूमिका खेल्ने हेनरी किसिन्जरै थिए विदेश मन्त्रीको नाममा हैन। मैले अघि नै भने म एउटा निस्केको जस्तो 18 सेप्टेम्बरमा निस्केको एउटा समाचार, युएस जोइन्ट मिलिटरी चीफ चेयरम्यान जनरल मार्क मिल्ले, यो 18 सेप्टेम्बरमा आएको समाचार हो। युएस शुड एभोइड ओपन आर्म्ड कन्फ्लिक्ट विथ चाइना बाई अल मिन्स। कुनै पनि कोणबाट चीनसँगको सशस्त्र मुठभेडबाट चाहिँ अमेरिका जोगिनुपर्छ। माने यो अभिव्यक्ति कहाँ आइरहेछ, मैले तिगडी भन्दैछु नि, यो त्रिपक्षीय जो गठबन्धन भयो यसले अमेरिकनहरूको होस उडिसकेको छ। अब त्यसपछि अर्को एउटा सिधै यही रूपमा त होइन, पोलिटिको युरोपबाट प्रकाशित हुने पोलिटिको भन्ने एउटा म्यागजिन मैले अनलाइन हेरेको 17 सेप्टेम्बरमा एउटा समाचार दिएको छ। त्यसको शीर्षक छ यो चाहिँ स्टोल्टेनबर्ग जो नेटोको प्रमुख छन् नि, नेटो संगठनको, उनले भनेको कुरो हो, युक्रेनलाई हेरेर भनेको कुरो, नेटो चीफ वार्न्स युक्रेन एलाइज टु प्रिपेयर फर लङ वार। नेटो युक्रेनका जो सहयोगी देशहरू छन् नि उनले लामो युद्धको तयारी गर्नुपर्छ। यो चाहिँ रुससँगको लडाईँ यो निकट भविष्यमा टुङ्गिने कुनै सम्भावना छैन अथवा मिल्ने सम्भावना पनि कहीँ पनि छैन। अब यो भनाइ छ, एकातिर यिनीहरू युद्ध लामो जान्छ, यो अहिले टुङ्गिन्न भनी भनिरहेका छन्, र अर्कोतिर चाहिँ चीनसँगको मुठभेडबाट अब जोगिनुपर्छ भनिरहेका छन्, कुनै पनि हातमा बस्नुपर्छ। यो दुईटै भनाइले के देखिन्छ भन्छ भने, जस्तो उनीहरूले अमेरिकनले भनेको छ नि, रुस चाहिँ तात्कालिक हिसाबले सबभन्दा ठुलो खतरा भयो, चीन चाहिँ दीर्घकालीन हिसाबले खतरा भयो हैन। अब रुस चाहिँ मिलिटरी कोणबाट खतरा भयो तात्कालिक रूपमा, चीन चाहिँ आर्थिक राजनीतिक अथवा चाहिँ सामाजिक सांस्कृतिक सबै कोणबाट चाहिँ समस्या भयो हैन, सबै कोणबाट खतरा भयो भन्ने उनीहरूले भनिरहेछन्। र अहिले तत्कालको समस्या रुस भएको हुनाले रुसलाई सिद्ध्याउनु वा कमजोर पार्नुको निम्ति चीनलाई कसरी अलग गर्ने, उनको दाउ जम्मै त्यति छ हैन, उनको सम्पूर्ण जोड त्यसैमा छ। अमेरिकनहरूको सम्पूर्ण शक्ति त्यहाँ लागेको छ अहिले, जो यो भ्रमणको कुरा मैले माथि चर्चा गरेँ। तर अब यसले केही पनि हुनेवाला छैन, केही पनि। एउटा त मैले भने नि, एउटा त 1972 मा यिनीहरू जहाँ खेले अहिले विश्वको समस्या त्यहाँ छैन हैन। मैले भने त्यो आइडियोलोजीको युग थियो, विचारको युग थियो, आदर्शको युग थियो, निष्ठाको युग थियो हैन, लडाईँ त्यहाँ केन्द्रित थियो। र तर अहिले के हो भन्छ भने, अहिले त मूल रूपमा भन्नुहुन्छ भने अहिले सोरो डोरो सबै मुद्दालाई एक ठाउँमा राखेर भन्नुपर्दा पश्चिमा अत्याचारका विरुद्ध अथवा वेस्टर्नाइजेसन गैर पश्चिमाकरणको मुद्दामा सुरु भएको लडाईँ हो। किन गैर पश्चिमा भनेपछि त्यहाँ सबै चिज परे हैन, जस्तो व्यवस्था प्रणाली पर्यो, आर्थिक प्रणाली पर्यो, जस्तो शासन प्रणाली पर्यो, आर्थिक प्रणाली पर्यो, आफ्ना मूल्य मान्यता परे, सभ्यता र संस्कारहरूका कुराहरू परे, अथवा टेक्नोलोजीका कुराहरू पनि परे। सबै कुराहरूमा जो पश्चिमा घुसपैठ भयो हैन, र त्यसले सबैको जो आफ्नो चिज समाप्त भयो नि, त्यसको पुनर्स्थापना, आफ्नो मौलिकताको रक्षाको निम्ति संसारभरि लडाईँ भइरहेछ अहिले, र त्यो चीनको निम्ति पनि त्यत्तिकै आवश्यक छ, त्यो रुसको निम्ति पनि, त्यो नेपालको निम्ति पनि, त्यो अर्को देशको निम्ति पनि। भनेपछि अब यो मुद्दामा अमेरिकनले कहाँ खेल्ने, अब यो मुद्दामा अमेरिकनले कहाँ खेल्ने, जबकि उनले जो थोपरे त्यसबाट संसार चाहिँ प्रताडित छ हैन, जर्जर भएर सिद्धिया छ। अमेरिकन कहाँ खोल्ने, सबै उसको विरुद्धमा छन्। त्यसकारणले गर्दाखेरि उनीहरू खेल्ने अब ठाउँ छैन, किन यी त एकदम कमन एजेन्डाहरू भए हैन। अहिले जो पश्चिमाहरूका विरुद्धमा चाहिँ उठिरहेका मुद्दा संसारका सबै देशको निम्ति नै कमन मुद्दाहरू भए, साझा मुद्दाहरू भए। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ यो देश र त्यो देश लडाईँ त्यो पनि होइन हैन, जस्तो युक्रेन र रुस पनि देखाउन खोजिरहेको छ नि, लडाईँ त्यो होइन, त्यो त देखिने एउटा निमित्त कारण मात्रै हो
बाहिर देखिने कारण हो। किनभने लडाइँलाई त कुनै एउटा निमित्त कारण मियो बनाएर धकेल्नु पर्यो, अगाडि जाने त कुनै चाहिँ देश र देशकै बिचमा हुने मुठभेडबाट अगाडि बढ्ने हो हैन। जस्तो नेपालले पनि त्यो स्थान लिन सक्छ हैन। तब इन्डो पश्चिमा शक्ति र सिनो रसियन चाहिँ जो शिविर हो यसको सिधा मुठभेडको एउटा चाहिँ तपाईको कुनै दृश्य देखा परेर नेपालमा त्यो एउटा कडी बनेर अथवा त्यो एउटा निमित्त कारण बनेर यो लडाईँ पनि अगाडि जान सक्छ हैन। जस्तो अफ्रिकामा त्यस्तै लक्षण हामी देखिरहेका छौँ। जो सैन्य विद्रोहको एउटा लहर छ नि हैन, त्यो एउटा मियो हो, एउटा पनि। किन सन्दर्भ आफ्ना छन्, विषयवस्तु आफ्ना छन्, तर सबै कडी कहाँ जोडिएका छन् भने पश्चिमी अत्याचारका विरुद्धमै जोडिएका छन्। त्यसबाट मुक्तिकै प्रश्न हो। त्यसकारणले गर्दाखेरि अब अहिले रुस, चीन, उत्तर कोरिया वा अर्को देशलाई चाहिँ एकअर्काबाट कटाउन र फुट पार्न सम्भव छैन। र मैले चाहिँ यहाँहरूलाई एउटा कुरा भनेर म यो सक्छु अहिले। मैले यो विशेष गरेर यो त्रिकोणात्मक जो गठबन्धन हो यो यिनको निम्ति कति भारी छ, कति भारी, यो मात्रै यिनको निम्ति पर्याप्त छ भन्ने कुरा उठाउनुको निम्ति मैले यो कुरो गरेँ। जो जोडिसकेको 63 वर्षपछि अब फेरि एक ठाउँमा आइसकेको छ हैन। अहिले आफ्नो ढङ्गले छुट्टा छुट्टै काम गरिरहेका थिए, तर 63 वर्षपछि अहिलेसम्म 2017सम्मै कस्तो वातावरण थियो भने यो परमाणु हतियार र मिसाइल चाहिँ परीक्षणलाई लिएर 2017मा राष्ट्रसङ्घको सुरक्षा परिषदमा उत्तर कोरियामाथि प्रतिबन्ध लगाउने एउटा प्रस्ताव पश्चिमाहरूले लगाएका थिए। त्यो प्रस्तावलाई रुसले पनि समर्थन गरेको छ, त्यो प्रस्तावलाई चीनले पनि समर्थन गरेको छ हैन। 2017को अवस्था यो थियो भनेपछि तपाईको 17 पछिको यताका 6 वर्ष हेर्नुस् आकाश पाताल भइसकेको छ। र अहिले कहाँ आयो भन्छ भने अब त्यही सुरक्षा परिषदमा उत्तर कोरियामाथि लगाउने प्रतिबन्धमा हैन, प्रतिबन्धलाई साथ दिएको रसिया अब चाहिँ त्यसमाथि लागेका सबै प्रतिबन्धहरूलाई तोडेर उल्लङ्घन गरेर उत्तर कोरियालाई कुनै पनि प्रकारका सामरिक टेक्नोलोजीहरू उपलब्ध गराउन रुस तयार भएर आइसकेको छ। र अब चीनको स्थिति पनि त्यही हो हैन। किनभने ऊ आइसोलेसनमा पर्छ। यो ढङ्गले गएन भने चीन फस्छ। एकछिन मान्नुहोस् तपाईको रसियन कोरियनहरूको जो एउटा अहिले मुभ देखियो, अगाडि बढ्यो, यसमा चीन आएन भने चीन फस्छ। यो चिनियाहरूले पनि बुझेका छन् हैन। अमेरिकाले त चाहिँ बिजोल्न छोड्दैन। जस्तो ताइवान अथवा नेपालभित्रबाट तिब्बत चाहिँ विभाजन जे गर्न खोजिरहेको छ अमेरिकाले त गर्छ, कोसिस त गर्छ। त्यो बेला कसले साथ दिने? चीनलाई कसले साथ दिने? त्यसकारणले मेरो आफ्नो विचारमा हैन, जो हुन त धङधङी अझै पनि छ चिनियाहरूको, म ट्रेड डिप्लोमेसी भन्छु हैन, व्यापार कूटनीति हैन, लगानी मार्फत उनीहरूले संसारभरि आफ्नो प्रभाव जो फैलाउनु खोजे नि, यो चाहिँ एउटा नर्मल परिस्थितिमा, सामान्य परिस्थितिमा यो कामयाब हुन सक्थ्यो र भयो पनि। तर अहिलेको जो चाहिँ निकै चर्को ध्रुवीकरण सुरु भयो नि जग्गैबाट, यो ट्रेड डिप्लोमेसीले मात्रै पनि कुनै देश अब बाँच्दैन। अलिक मुठभेडमै जानुपर्छ, लडाइँमै जानुपर्छ, हैन भने त्यो देश रहँदैन। अब एक्लिन्छ र रहँदैन। अब यो कुरा चिनियाहरूले पनि बुझेका छन्, बुझे। र त्यही भएर मलाई लाग्छ, मैले अघि नै भने ग्लोबल टाइम्सले चिनिया विदेश मन्त्रीको अहिले भइरहेको रुस भ्रमणलाई लिएर जो समाचार बाहिर ल्यायो त्यसमा एउटै विषय फोकस गरिएको छ। त्यो के छ भन्छ भने चीन र रुसका बीचमा चाहिँ सेक्युरिटी चाहिँ कोअपरेसन, सुरक्षा सहकार्यको विषयमा चाहिँ वार्ता भइरहेको छ र त्यसलाई कसरी मजबुत बनाउने भन्ने छलफल भइरहेको छ भन्ने कुराले मात्रै पनि अब दुईटा देशहरू मिलिटरी चाहिँ तपाईको एलायन्सको दिशातिर गए भन्ने कुरा प्रष्टमा बुझिन्छ। र यो तिगडी, यो त्रिकोणात्मक गठबन्धन अब सिङ्गो नेटो भनौँ, हुन त त्यो नेटो भन्ने मात्रै छ, कसले साथ दिने हो हैन, छिन्न भिन्न छ, छरपष्ट छ। भोलि कसले के भूमिका खेल्ने हो कसैलाई पनि थाहा छैन। हङ्गेरी एकातिर छ हैन, पश्चिमाहरूको विरुद्धमा बोलिरहेछ, टर्कीको त्यही हालत छ। बाँकी भएका देशहरू पनि जस्तो फ्रान्सले चाहिँ भोलि युद्ध चाहिँ तपाईको परमाणु युद्ध भयो भने हामी रुसका विरुद्ध परमाणु हतियार प्रयोग गर्दैनौँ, हामी लड्न पनि जाँदैनौँ भने फ्रान्सले घोषणा गरी बसेको छ। अब त्यो नेटो भनेको पनि अमेरिका हो, अहिले विशेष गरी अमेरिका हो। अमेरिकाको एउटा जर्नलको पोरको, एउटा रिटायर्ड जर्नलको पोरको, जस्तो अहिलेको जर्नलको त बहालवाला जर्नलको त मैले कुरा गरेँ हैन। चीनसँग कुनै पनि प्रकारको युद्धबाट बस्नुपर्छ, सशस्त्र युद्धबाट बस्नुपर्छ। र एक वर्ष अगाडि अब एउटा एनालिसिस मैले विश्लेषण पढेको थियो, रिटायर्ड जर्नल हुन्, मैले नाम बिर्सेँ, उनले भनेका छन् त्यो बेला युक्रेन चाहिँ मा रुसले अब चाहिँ हात हाल्छ कि चरम चाहिँ तनाव थियो
हैन। रुसले कहिले स्वर र सेना नजिक लग्ने, फेरि चाहिँ तपाईको पछाडि फर्काउने यस्तै गरिरहेको थियो रुसले। र कतिखेर हान्छ भन्ने सन्तास थियो। त्यो बेला चाहिँ धेरै आकलन भयो हैन। रुसले त्यो गर्यो भने हुन्छ के त? जस्तो युक्रेन अमेरिकाले त के भनेको थियो, रुसले हात हाल्यो भने हामी लड्छौँ, हामी साथमा छौँ, अहिले तिमीलाई केही पनि नेटो साथमा छ, नडराऊ हैन। रुसले कहीँ पनि सक्दैन, कतै पनि सक्दैन। त्यो उकासेर युक्रेनलाई फसाएको अमेरिकाले। तर त्यो बेला त्यो रिटायर्ड जनरलको मैले चाहिँ त्यो एनालिसिस पढेको थिएँ। उनले के भनेका थिए भन्छ भने त्यो चाहिँ सबै भागका हतियारहरू नेटोका 30 देश र रुस दुईटाको तुलना छ। हतियारहरू अथवा शक्तिको हिसाबले, सामर्थ्यको हिसाबले, त्यो उच्च स्तरीय प्रविधिको हिसाबले सबै तुलना गर्दाखेरि उनले के भनेका थिए भन्दाखेरि यदि अहिलेकै अवस्थामा नेटो एकातिर, नेटोका 30 देश एकातिर र अर्कोतिर तपाईको रुसका बीचमा युद्ध भयो भने रुस नेटोको निम्ति धेरै भारी हुन्छ। अहिले पनि अहिलेकै अवस्थामा नेटो तल छ, रुससँग सक्दै एक्लो रुस चाहिँ तपाईको भारी छ, नेटोभन्दा माथि छ। उनले त्यही बेला भनेको थिए। त्यो वास्तविक चाहिँ उनको बुझाइरहेछ हैन। सेनामा काम गरेको मान्छे वास्तविक बुझाइरहेछ। त्यसमा पनि के हो भन्छ भने अहिलेको नेटो मैले किन भने अब अमेरिका पछिको दोस्रो ठुलो मिलिट्री पावर नेटोको चाहिँ टर्की हैन। टर्की तपाईँ हामीले देखिरहेछौँ हैन। त्यो चाहिँ रुसका पक्षमा चाहिँ उनीसँगै लडिरहेछ। आर्थिक रूपमा चाहिँ तपाईको जस्तो BRI को एउटा महत्त्वपूर्ण सेन्टर हो, एउटा ट्रान्जिट रुट हो टर्की हैन। BRI को एउटा सडक युरोप पस्ने चाहिँ एउटा रुट चाहिँ टर्की भएरै गएको छ। अब चाहिँ दोस्रो चाहिँ हङ्गेरी हो। युक्रेन मामिलामा हामीले उसको भूमिका सधैँ देखिरहेका छौँ। यस्ता धेरै देशहरू छन् जस्तो यस्तो युद्धको पक्षमा तपाईको अरू पनि छैनन् हैन। जो पूर्व सोभियत सङ्घका चाहिँ तपाईको अथवा चाहिँ वार्सा गुट भनौँ नि, हिजोको वार्सा सैन्य सङ्गठन थियो अथवा सोभियत ब्लक थियो, त्यो भित्रका धेरै देशहरू त्यो पक्षमा छैनन्। भनेपछि अब नेटो भनेको अहिले त मूलतः अमेरिका मात्रै हो। अब एउटै चाहिँ तपाईको अहिले यो पछिल्लो कालमा आउँदाखेरि इरानलाई छुन नसकिरहेको, इरानबाट डराइरहेको, इरानले चाहिँ त्यसका दर्जनौं मालवाहक जहाजहरू कब्जा गरेर इरान लग्दाखेरि पनि धम्की बाहेक केही दिन नसकिरहेको, उत्तर कोरियामाथि सुरक्षा परिषदले प्रतिबन्ध लगाउँदा पनि निरन्तर जो उसले चाहिँ परमाणु बम र चाहिँ तपाईको मिसाइलहरू परीक्षण गरिरहेछ नि, त्यसका विरुद्ध केही गर्न नसकिरहेको अमेरिकाले अब रुस प्लस चीन सहितको यो त्रिकोणात्मक गठबन्धनलाई थ्याक्न सक्ने कुनै पनि सम्भावना छैन। त्यसैले मलाई के लाग्छ भन्छ भने यो अब बृहत युद्धको भयानक तयारी हो। यो तिगडी जो मैले भने नि, यो एउटा व्यापक युद्धको ठुलो तयारी हो र यो अमेरिकाको सर्वनाशको एउटा चाहिँ तपाईको सन्देश पनि हो। किन अमेरिका अब ठ्याक्दैन, ऊ एकदम भयभीत छ र ऊ पछिल्लो रणनीति फुटाउर शासन गर्नमा गएको छ। अब जुझ्न होइन हैन। जस्तो उसै अस्ति G20 को बैठकमा गर्यो नि, चीनलाई के गरी रोक्ने त? अब रोक्न त सकेन हैन। BRI को नाममा संसारका सबै महादेशलाई चाहिँ गाजिसक्यो हैन। भनेपछि अब फुटाउने कहाँ त भन्छ भने चीनको विरोधी इन्डिया भयो हैन। अब इन्डियामा ठुलो बजार छ, 1 अरब 40 करोड जनसङ्ख्या छ। त्यो लोभ देखाएर साउदी अरब के अरे चाहिँ UAE, जोर्डन अथवा इजरायल समेतलाई जोडेर अनि चाहिँ तपाईको युरोपमा चाहिँ एउटा कोरिडोर पुर्याउने हैन। त्यो चीनलाई रोक्ने तरिका, किन अर्कालाई प्रयोग गर्नु परिरहेको छ त्यही उसको विभाजित। किन उसले के देखाएको छ भन्छ भने UAE र चाहिँ साउदी ब्रिक्समा सामेल भए हैन। अब चाहिँ मिस्र पनि सामेल भयो। अब बिस्तारै जस्तो जोर्डन पनि त्यही लाइनमा छ। अनि त्यहाँ चाहिँ जोडिएका देशहरूलाई अब यतातिर अर्को कोरिडोरको रूप देखाएर हैन, उसको जो आक्रामकता हो नि, आक्रामकता भने विकास र लगानीको आक्रामकता, यसलाई कसरी मत्थर बनाउने भन्नेमा अमेरिका गएको छ। यो रणनीति कहाँबाट आइरहेछ भने आफूले केही गर्न नसक्नुको परिणामबाट आइरहेछ हैन। जस्तो उसले भने इन्डो पेसिफिक हैन, स्यालु यहाँ त धेरै चलायो नि हैन। चलाएर के हो भने जुझ्नु पर्यो, आँट आएन। इन्डियालाई मुछ्यो, जापान अस्ट्रेलिया राखेर चाहिँ त क्वाड बनायो, उनलाई पनि बुझाउनु के अरे भिडाउनु खोज्यो, उपाय लागेन। अगस बनायो हैन। क्यानाडा र चाहिँ ब्रिटेनलाई पनि जोडेर चाहिँ अगस बनायो, त्यसले पनि केही गर्न सकेन। अनि अगस र चाहिँ क्वाडलाई मर्ज गर्ने कुरा पनि गर्यो, त्यो कोसिस अहिले पनि गरिरहेछ, केही पनि हुँदैन। किन भन्छ भने मैले अघि नै भने यस्तो शत्रुतापूर्ण ध्रुवीकरण हो नि, यसको टुङ्गो लडाइँबाट मात्रै लाग्छ। यस्ता चाहिँ तपाईको कूटनीतिका नामका यिनी खुराफात, यिनी कपट, यिनी जालसाजीले
हैन। तपाईको जब जगैबाट चाहिँ तपाईको दुश्मनी भइसक्छ, जगै चाहिँ तपाईकोबाट जब चीज फाटिसक्छ नि, त्यसको कूटनीतिक समाधान हुँदैन र अमेरिका त्यहाँ चाहिँ फसिरहेको छ हैन। सकेसम्म कूटनीतिको नाममा जो कपट नीति हो, त्यो कपट नीतिबाट रुस र चीनलाई पराजित गर्ने र अरू देशलाई उसका विरुद्धमा कसरी ल्याउने भन्ने खेल खेलेको छ। यो केही पनि लाग्दैन। केही पनि किन हुन्छ भने यो प्रयास अमेरिकाले पहिले पनि गरे हो। पहिले चीनको रिसले यही BRI-लाई अहिले त साउदी, UAE, मैले भने नि अब ब्रिक्समै जोड्या, मिश्र पनि ब्रिक्समै जोड्यो। अब यसले जहाँ जहाँ करिडोर बनाएको छ धेरै देश त्यो ब्रिक्समै जोडिने लाइनमा छन्, निवेदन दिएका छन्। त्यसकारणले यो चीनका विरुद्धमा कसरी प्रयोग गर्ने हो त्यसले एउटा बुझ्न नसकिने कुरा। अब दोस्रो अर्को चीज के हो भन्छ भने अब यस्तो प्रयास त अमेरिका आफू पनि सामेल छ, जबकि त्यो करिडोरसँग त्यसको नाता कहीँ पनि छैन हैन। त्यति टाढाको देश त्यो करिडोरसँग त्यो भूगोलमा कहीँ पनि जोड्दैन, किन आफू पनि सामेल छ हैन। किन चीनका विरुद्धमा लैजानु पर्यो उसलाई। अब उसको मुख्य आधार भनेको इन्डिया हो हैन। इन्डियालाई प्रयोग गर्ने उसको योजना छ। अब यो चाहिँ के भन्छ भने जस्तो योभन्दा अगाडि 2021 मा चाहिँ त्यही BRI-लाई रोक्न भनेर यसले G7 को बैठकमा अमेरिकाले एउटा प्रस्ताव राखेको थियो, B3W, बिल्ड बेटर ब्याक ओल्ड, अथवा संसारलाई राम्रो बनाउने पनि B3W, 3टा B भएको एउटा प्रोजेक्ट 600 अर्ब डलर जम्मा गरेर 141 देशलाई त्यहाँ जोड्ने र चीनले जो इन्फ्रास्ट्रक्चर विशेष कनेक्टिभिटीको नाममा जो सबै देशलाई जोडिरहेको छ नि तिनलाई कटाउने हैन। त्यो G7 मा पारित पनि यिनले गरे, तर एकसुको जम्मा भएन हैन। अब उ बेला त जम्मा भएन। अब युक्रेन द्वन्द्वपछि नै आर्थिक मन्दीमा परेर यिनी ढल्नै लागिसकेको स्थिति छ। अमेरिका ऋणले मात्रै चलिरहेको छ। युरोपको आधा उद्योग बन्द भइसक्यो। फ्रान्स र जर्मनी जस्ता देशहरू, जर्मनी डिप्रेसनमा गइसक्यो हैन। अब यो अवस्थामा पैसा कहाँबाट जम्मा गर्ने? त्यो B3W भन्ने त्यतिकै गयो हैन। एउटा रिसले एउटा उन्मादमा आएको नारा काम लाग्दैन। र अहिले पनि इन्डिया मिडल इस्ट युरोप करिडोर उन्मादी एउटा विक्षिप्तता हो त्यो अमेरिकनहरूको। होला सानोतिनो लगानी, सानातिना व्यापार त जहिले पनि गरिहाल्छ रुट भएपछि। एउटा कुरा त अब त्यहाँ लगानी कसले गर्ने, पहिलो समस्या। दोस्रो समस्या त्यो प्रष्ट रूपमा इन्डियन चाहिँ तपाईको हरू र अमेरिकनहरूको मुखबाट सुन्नुभयो, उनका मिडिया, उनका चाहिँ राजनीतिक विश्लेषक, उनका चाहिँ आधिकारिक मान्छेहरू भने चीनलाई काउन्टर गर्न भाषा यही छ। त अर्कालाई काउन्टर गर्न बनाएको चिज जानी हो कसरी, त्यो सबै उनको रणनीतिमा चीनको काउन्टर गर्न कसरी आउँछ हैन। तेस्रो समस्या टर्कीले भनेको छ, यो कुनै पनि टर्कीलाई बाइपास गरेर जो बनाए कोरिडोर, यो कुनै पनि हालतमा अगाडि बढ्दैन, यो सम्भवै छैन। टर्कीले अवरोध पार्ने घोषणा गरिसकेको छ हैन। अब सामुन्यमा टर्की छ। र अर्को चीज के हो भन्छ भने जुन करिडोर यिनले बनाए त्यो सबै लाइनमा BRI को करिडोर छ र उसका आफ्ना त्यस्ता खालका स्टेसनहरू छन्। जस्तो इजरायलको हाइफा बन्दरगाह चीनले लिजमा लिएको छ, पाकिस्तानको ग्वादर बन्दरगाह त्यही भएर चाहिँ अरब सागरतिर जाने हो हैन, इरानतिर जाने हो, अथवा चाहिँ तपाईको स्वेज नहर भयो, त्यसपछि चाहिँ तपाईको त्यो साउदी भयो, UAE भयो, मिश्र भयो, सबै BRI-सँग जोडिएका देशहरू छन्। त्यसकारणले गर्दाखेरि अब उनले बनाएको रुट त्यो BRI को रुटसँग सबै बाजिन्छ र चीनले पनि पर्याप्त उपयोग गर्छ, त्यसको पर्याप्त रूपमा उपयोग गर्छ। त्यसबाट चीनलाई हानि हुने चाहिँ सम्भावना मैले देख्दिनँ। मैले भन्न खोजेको अमेरिकाको यो पछिल्लो यो रणनीति छ नि, म अब चाहिँ सिधै लडाईँमा जान सक्दिनँ भन्ने चाहिँ उसको निष्कर्ष छ। र यो चाहिँ त्रिकोणात्मक जो पूर्वी एसियामा जो गठबन्धन अब बन्दैछ, यसले त अब अमेरिकाको चाहिँ तपाईको अवसान भएको घोषणा गर्दै पनि हुन्छ, कहीँ पनि तुलना हुँदै सक्दैन। त्यसकारणले अब सिम्बोलिक अर्थमा अझ मैले भन्न खोजेको यसको चाहिँ तपाईको महत्त्व र अमेरिकनको निम्ति यसको भयावहता, अमेरिकन, युरोपियन, इन्डियन पनि भन्छु मैले हैन। के हो भन्छ भने 73 सालपछि त्यो गठजोड फेरि चाहिँ बिउतिएको छ। यो नै दूरगामी चाहिँ तपाईको महत्त्वको चाहिँ तपाईको घटना हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि अब अहिले बिस्तारै कहाँ गयो भन्छ भने जस्तो युक्रेन केन्द्रित जो चाहिँ तपाईको युद्ध थियो, अब यो चाहिँ तपाईको छरिन थाल्यो हैन। यो विश्वभरि चाहिँ विभिन्न सेन्टर बन्न थाले, वार फ्रन्टहरू, युद्ध मोर्चाहरू चाहिँ धेरै ठाउँमा खुल्न थाले। मैले भने अब यो पनि एउटा मोर्चा हो र यो अगाडि आइ नै सक्यो भने अब पूर्वी प्रशान्त क्षेत्रको मेजर प्लेयर चाहिँ तपाईको उत्तर कोरिया हो। यति हामी यसमा स्पष्ट हुनुपर्छ। उत्तर कोरिया हो र उसले आँट्छ पनि
हैन, उसले आँट्छ पनि। र त्यस्तै गरेर जस्तो अफ्रिका एउटा फ्रन्टमा आइसकेको छ, जस्तो अस्ति भर्खरै त्यो साहेल क्षेत्र जो सैन्य विद्रोह भइरहेको क्षेत्र छ अफ्रिकाको, त्यो क्षेत्रका 3 देशले एउटा मिलिटरी गठबन्धन बनाए हैन। त्यो ठुलो पश्चिमाहरूको निम्ति एउटा चाहिँ युद्धको त्यो घोषणै हो हैन। जस्तो माली, बुर्किना फासो र नाइजर जो अस्ति भर्खरै सैन्य विद्रोह भयो, 3 देशले मिलिटरी गठबन्धन बनाएको घोषणा गरे हैन। त्यो अर्को मोर्चा हो। जस्तो मध्यपूर्व पहिलेदेखि छ हैन, जस्तो इरानको वरिपरिको भूभाग एउटा मोर्चा हो। अब चाहिँ मोर्चाहरू बिस्तारै पश्चिमी शक्तिहरूका विरुद्धमा बिस्तारै बिस्तारै मोर्चाहरू खुल्दै गए। अब सबै महादेशमा मलाई लाग्छ अब खुल्छन्। अब त्यो खुल्छन् कहाँ देख्छु भन्छ भने जस्तो ल्याटिन अमेरिकामा पनि खुल्छ। अब जस्तो भेनेजुलामा पहिलेदेखि रुस छ, निकारागुवाले रुसी सैन्य क्याम्पहरू राख्न दिने निर्णय गरिसकेको छ हैन। क्युबाले अब त्यो सहमति जनाइसकेको छ। अब क्युबा निकारागुवामा चाहिँ तपाईको रुसी सेना पस्यो भने त्यो अमेरिकाको आँगनमा जाने हो। दक्षिण एसियामा जस्तो अहिलेसम्मको हेर्दा भेनेजुला त छ नै, त्यो बाहेक चाहिँ तपाईको जस्तो अर्जेन्टिना त्यही ढङ्गले मुखर ढङ्गले आइरहेछ। र यो सबै चिज हेर्दाखेरि अब बिस्तारै घेराबन्दी, एउटा सैन्य घेराबन्दीमा पश्चिमाहरू पनि बढ्दै गए, विशेष गरेर अमेरिकनहरू। र यो चाहिँ अहिले यो पूर्वी प्रशान्त क्षेत्रको जुन परिघटना हो, यसले इन्डियालाई पनि ठुलै चुनौती दिएको देख्छु म। किन क्वाड स्वाड इन्डो प्यासिफ गर्न धेरै चुरफिरी गर्दै थियो। किन रुस र उत्तर कोरियासँग जोडिसकेपछि इन्डियनहरूलाई 10 पटक सोच्नुपर्ने अवस्था अब पैदा भयो। अमेरिकनहरूको पछि लागेर 10 पटक सोच्नुपर्ने अवस्था भयो। किन भन्छ भने त्यही क्वाडसँगै लडाइँ हुने स्थिति आयो। अब इन्डो प्यासिफिकको नामको सेना अगाडि आए पनि त्यहीसँगै भिडन्त हुने स्थिति आयो। इन्डिया त्यहाँ मुछिन्छ। त्यसैकारण मैले भनेको थिएँ नि, अहिलेको भूराजनीतिक ध्रुवीकरणमा असंलग्नता, तटस्थता यस्ता खालका चाहिँ तपाईको अभिनय गरेर कुनै पनि काम छैन। र यो एउटा चाहिँ मलाई लाग्छ यो अहिलेको लडाइँमा युगान्तकारी घटना हो। यो तिगडी जो गठबन्धन बन्यो, त्रिपक्षीय जो गठबन्धन बन्दैछ, युगान्तकारी घटना हो। यसले चाहिँ तपाईको एसियाको लडाइँमा, यो ध्रुवीकरणमा निर्णायक भूमिका लाग्छ भन्ने चाहिँ मलाई लाग्छ।